प्रहरीले सांसद सुनिल शर्माको आइएससी उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भएको आशंकामा पक्राउ गरेको जनाएको छ मोरङ तिनका प्रतिनिधि सभा सदस्य शर्मालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बिहिबार उनको काठमाडौँको गोल्फ गोल्फुटार स्थित घरबाट गर पक्राउ गरेको छ सिआइबीकी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यका अनुसार नक्कली डाक्टर खोजी गर्ने प्रहरीको अपरेसन चार्ली फोक्टर अन्तर्गत सुनिल शर्मा पक्राउ परेका हुन् सिआइबीले शर्मा पक्राउ परेको बारे सङ्घीय संसद सचिवालयलाई लेखेको पत्रमा उनको आइएससीको प्रमाणपत्रलाई राष्ट्रिय परीक्षा बोर्डले पुष्टि नभएको उल्लेख गरेको बताएको छ सिआइबीका अनुसार शर्माले एमबिबिएस अध्ययनका लागि पेश गरेको आइएससीको प्रमाणपत्र पत्रमा नक्कली हो उनले भारतको कलेजबाट ल्याएको प्रमाणपत्र नक्कली भएको प्रहरीको दावी छ यो प्रकरणमा सुनिल शर्मासँगै डाक्टर रञ्जित कुमार यादव र डाक्टर अमित चौधरी पनि पक्राउ परेका छन्